हेलो गुड मर्निङ सेवा अनि नमस्ते सबैजनालाई। आज चाहिँ बिहान हाम्रो घरमा चाहिँ सुँगुर काट्दैछौँ। असार 15 भएको कारणले बिहान हामी चाहिँ सुँगुर काट्न गइरहेको छौँ। गाइजहरू तपाईँहरू देख्न सक्नुहुनेछ हामीले चाहिँ आज सुँगुर काटेको। सबैजनाले भुत्ला खुर्काएर मस्त होइन राम्रो बनाउँदैछन्। अब यसको अपरेसन भइरहेछ यहाँ चाहिँ अनि काटकुट पारेर चट्ट लाएर जोख्दै हुनुहुन्छ काका र दाइहरू चाहिँ। हेर्नुहोस् सबैजनाले अब चाहिँ हाम्रोतिर यसरी भाग लाउँछ गाइजहरू। तपाईँहरूकोतिर कसरी लाउँछ तपाईँहरू देख्न सक्नुहुनेछ। अब काम गरिसकेपछि काकाहरूलाई चाहिँ म प्रसाद दिनतर्फ लागिसकेँ। अब सुँगुरको मासु काटेर राख्नुपर्ने हुन्छ गाइजहरू। भुटेर बट्टामा हालेर मस्त खाने हो। यहाँ चाहिँ हाम्रो सानो छोटा भीम भने जस्तै छोटै भीम छ। हाम्रो बाख्राहरू गाइजहरू सानो सानो मुनिहरू पनि छन् दुईटा। हेर्दैछ क्यामेरा लगाइदिएको त। अर्को एउटा ठुलो रागा जस्तै छ हाम्रो गोरु। यो पनि मलाई सुँग्दैछ हातमा मस्तले। अब चाहिँ गाइजहरू म चाहिँ लागेँ काँक्रा चोर्नतर्फ। गाइजहरू काँक्रा चोरेर खानुको मजै छुट्टो छ नि आफ्नै घरको होइन गाइजहरू। तपाईँ देख्न सक्नुहुन्छ काँक्रा लोकल काँक्रा हो गाइजहरू। तपाईँहरू देख्न सक्नुहुनेछ। यो चाहिँ ठुलो यसलाई चाहिँ बिग्राएको है गाइजहरू। यो चाहिँ ठुलो भएर यसलाई चाहिँ के भन्छ हाम्रोतिर चाहिँ कट्टा भन्छ। तपाईँहरूतिर चाहिँ फर्सी भन्छ होला के भन्छ कमेन्ट गर्नु होला है गाइजहरू। देख्न सक्नुहुन्छ सानो सानो पनि फल्दैछ। यहाँ त कति हो कति। यता हेर काँक्रा उता फर्के काँक्रा। ओ माई गड तल हेर काँक्रा पराएर काँक्रामा त झन् बेहोस भयो। त्यसपछि फेरि एउटा टिप्ने भने निर्णय गरेँ। देख्नै सकिनँ हेर्नै सकिनँ त्यही भएर मैले यो चाहिँ खाने निदो गरेँ गाइजहरू चोरेर। ओहो चोरेर खाएको त होइन गाइजहरू। म चाहिँ अब चोरेर खाँदै बाहिर निक्लिने छु। ट्याक्कै अब फेरि देखिहालेँ के करेलाको बोट। अब करेला चाहिँ हामीले टिप्नु पर्ने हुन्छ किनभने करेला भुटेर खानु मलाई साह्रै मिठो लाग्छ गाइजहरू। तपाईँहरूलाई कस्तो लाग्छ है। हाम्रोतिर चाहिँ यस्तो सेतो खालको करेला पाउँछ। ओके थ्याङ्क यू सो मच वाचिङ माई। जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो। सब्स्क्राइब चाहिँ गरिदिनु होला। धर्म हुन्छ।